टेस्ला तथा ट्वीटरका मालिक इलन मस्क दुई सय अर्ब डलर गुमाउने संसारका पहिलो व्यक्ति बनेका छन् ब्लुमबर्ग विलिनियर्स इण्डेक्सका अनुसार सन् दुई हजार एक्काइसमा मस्कको व्यक्तिगत सम्पत्ति दुई सय अर्ब डलर भन्दा बढ़ी थियो त्यतिखेर उनले एमेजोनका मालिक जेफ बेजोसलाई पनि पछारेका थिए पछि उनको नेटवर्थ तीन अर्ब डलर पुगेको थियो टेस्लाका शेयरहरू घटेपछि मस्कको कुल सम्पत्ति एक अर्ब डलरमा आइपुगेको छ डिसम्बर सताइसमा टेस्लाका शेयरहरूमा एघार प्रतिशतसम्मको गिरावट आएको छ टेस्लाले आफ्ना दुई लोकप्रिय मोडलहरूका लागि वर्षको अन्त्यसम्म पचहत्तर सय डलर छुट दिएको थियो अनि उसको सांघाई प्लान्टको उत्पादनमा पनि कमी आएको छ त्यसले मस्कलाई घाटा लागिरहेको हो कुनै समयमा मस्कको सम्पत्ति तीन अर्ब डलर पुगेको थियो उनी एक वर्षभन्दा बढ़ी समय संसारका सबैभन्दा धनी व्यक्ति बनेका थिए तर डिसेम्बरमा फ्रान्सेली व्यापारी बर्नार्ड अर्नाल्ड मस्कलाई पछि पारेर सबैभन्दा धनी मानिस बनेका छन् मस्कले केही दिन यता टेस्लाका शेयरहरू लगातार बेचिरहेका छन् मा मात्र बाइसमा टेस्ला का टेस्लाका हरू 65 प्रतिशत भन्दा बढ़ी सकेका छन् वर्षको आरम्भमा लगभग 400 सय डलर शेयर रहेकोमा अहिले झरेर रह एक सय पच्चीस डलर पुगेको छ कम्पनीको मार्केट भ्याल्यू 10 खर्ब डलर रहेकोमा अहिले त्यो झरेर चार अर्ब डलरमा आइपुगेको छ